खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। पालिका खबर सुरु गरौं आजका मूल खबरबाट। कानून विपरीतका संरचना हटाउन आफै खटिए नगर प्रमुख शाह। कर्मचारी र शिक्षकलाई पनि दलबाट बाहिरिन निर्देशन, अवज्ञा गरे कानून अनुसार कारबाही गरिने चेतावनी। स्थानीय तहले दिने महिला सिपमूलक तालिम अव्यावहारिक बन्दै, आर्थिक स्रोतको अभावमा तालिम लिए पनि उद्यमी बन्न कठिन। ललितपुरले भने 1% ब्याजमा ऋण उपलब्ध गराउने। मोफसलका पालिकाहरू काठमाडौँमै स्थानीयलाई सेवा दिँदै सानातिना काममा स्थानीयले दुःख नपाउन् भन्ने उद्देश्य, नारामा सीमित बन्दै गाउँ गाउँमा सिंहदरबार। सधैँ पर्यटकको रोजाइमा पर्ने भेडेटारमा साहसिक खेल भित्रिँदै, प्याराग्लाइडिङपछि सुरु भएको जिप लाइनले पर्यटकको मन जित्दै, साइक्लिङ, क्यानोनिङ, बोटिङ, बन्जीको पनि राम्रो सम्भावना। र राष्ट्रिय भूमि आयोग धनकुटामा सुकुम्बासी तथा भूमिहीनको 5,500 भन्दा बढी निवेदन। फागुनदेखि नै फारम सङ्कलन। सुकुम्बासी दलितलाई सहरी क्षेत्रमा निशुल्क 4 आना जग्गा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ। पालिका खबर अब विस्तारमा। पालिका खबरमा प्रसङ्ग सुरु गरौं। राजनीतिले थिलथिलो बनाएको स्थानीय तहका कर्मचारीलाई दलको कार्यकर्ता नबन्न खबरदारी गरिएको खबरबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरका शिक्षक तथा कर्मचारीलाई राजनीतिक दलसँग रहेको आबद्धता त्याग्न निर्देशन दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै मेयर शाहले काठमाडौँ महानगरपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारीलाई दलीय आबद्धता रहने गरी कुनै पनि प्रकारको सदस्यता नदिन वा सदस्यता दिएको भए रद्द गर्न विभिन्न राजनीतिक दल, भातृ संस्था र शुभेच्छुक संस्थालाई अपील गरेका हुन्। साथै उनले कुनै पनि शिक्षक कर्मचारीले राजनीतिक दल वा तिनका भातृ तथा शुभेच्छुक संस्थाको सदस्यता लिएको भए तत्काल त्याग गर्दै कानूनको पालना गर्न समेत आग्रह गरेका छन्। निर्देशनको पालना नभएको खण्डमा सार्वजनिक रूपमा उजुरी आह्वान वा अन्य उपाय अवलम्बन गरेर प्राप्त सूचनाको आधारमा कानूनी कारबाही अगाडि बढाउने चेतावनी समेत दिएका छन्। मेयर शाहले राजनीतिक दल सम्बन्धी ऐन 2073 मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीलाई कुनै पनि राजनीतिक दलले सदस्यता दिन नहुने व्यवस्था रहेको स्मरण समेत गराएका छन्। त्यस्तै उनले उच्च अदालत पाटनबाट भएको आदेश समेत स्मरण गराएका छन्। आदेशमा कुनै पनि कर्मचारीले राजनीतिक दल वा संगठनको सदस्यता लिन, राजनीतिक क्रियाकलापमा संलग्न हुन वा अन्य कुनै पनि राजनीतिक गतिविधिमा भाग लिन नपाइने व्यवस्था काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077 को दफा 45 मा रहेको उल्लेख गरेको छ। अदालतको आदेश कार्यान्वयन गर्नु गराउनु काठमाडौँ महानगरपालिकाको साथसाथै प्रत्येक राजनीतिक दल, भातृ संस्था वा शुभेच्छुक संस्था तथा महानगरपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारीको दायित्व भएको मेयर शाहले उल्लेख गरेका छन्। कुनै शिक्षक वा कर्मचारी दलमा आबद्ध भएको भए व्यक्तिगत इमेल मार्फत जानकारी दिन समेत उनले सार्वजनिक अपील गरेका छन्। यसअघि निर्वाचन आयोगले पनि शिक्षक र कर्मचारीले राजनीतिक दलको सदस्यता लिए कारबाही गर्ने चेतावनी दिएको थियो। यस्तै बुधबार नै काठमाडौँ महानगरपालिकाले सुनधारामा रहेको काठमाडौँ महल नयाँ सडकको आरबी कम्प्लेक्स लगायतका
अनाधिकृत संरचना डोजर लगाएर भत्काएको छ। महानगरले नक्सा पासभन्दा बाहिर गएर बनाएका संरचना भत्काएको हो। बुधबार बिहानैदेखि मेयर शाह ती संरचना भत्काउन स्वयं खटिएका थिए। उनले काठमाडौँ जिल्ला अदालतलाई भवनको नक्सा पास गरेको कागजात पेश गर्न समेत निर्देशन दिएका छन्। अन्यथा कानून अनुसार गर्न चेतावनी दिएका छन्। यस्तै उनले दरबार मार्गमा रहेका अनाधिकृत संरचनाबाट बिहिबारसम्म सामान हटाउन समेत अपील गरेका छन्। बुधबार संरचना भत्काउनु अघि प्रहरीले पसल खाली गराएको थियो। देशमा संघीयता लागू भएसँगै अधिकार र दायित्व पनि विकेन्द्रित भएका छन्। त्यही कारण संघीय, प्रदेश र स्थानीय सरकारको कार्यक्षेत्र निर्धारण गरिएको छ। त्यही भएर दायित्वभित्र परेको हुँदा स्थानीय सरकारले जनशक्तिको वृद्धि विकासका लागि विभिन्न तालिम प्रदान गर्दै समेत आएको छ। तर ती तालिमहरू व्यवहारमा लागू नहुँदा सबै लगानी बालुवामा पानी खन्याए चाहिँ भएको छ। विपना मुसिख्वालको रिपोर्ट। स्थानीय सरकार सञ्चालन ऐन 2074ले मुलुकभरका 753वटै स्थानीय तहको क्षेत्राधिकार तोकिदिएको छ। ऐन अनुसार स्थानीय तहले जनशक्तिको वृद्धि विकास गर्न पाउने व्यवस्था छ। त्यही अनुसार महिला सशक्तिकरण तथा उद्यमशीलताका लागि स्थानीय तहले वर्षेनी बजेट निकासा गर्दै आएको छ। उपमेयर उद्यमशीलता कार्यक्रम मार्फत महिलाहरूलाई सिपमूलक तालिम समेत दिँदै आएको छ। तर कार्यक्रममा सहभागी भएका केही बाहेक अधिकांश महिलाले सिकेको ज्ञान व्यवहारमा लागू गर्न पाएका छैनन्। सिकेका सिप व्यवहारमा लागू गर्दै कमै महिला उद्यमशील बनेका छन्। अधिकांश महिलाको अवस्था जस्ताको तस्तै छ। तालिमबाट सिप सिके पनि लगानीका लागि आर्थिक स्रोतको अभाव हुने गरेको गुनासो उनीहरूको छ। तालिमसँगै आर्थिक स्रोत समेत उपलब्ध हुन सकेको खण्डमा आफू पनि उद्यमी बन्ने उनीहरू बताउँछन्। मार्केट लिन नसकेर 11वटाको महिला सञ्जालले मार्केट लिनलाई सहयोग गरेको छ हामीलाई। अब योभन्दा पनि बढी हामीले मार्केट लिनलाई चाहिँ महानगरपालिकाले कल गरिदियो हामीलाई चाहिँ निकै राम्रो हुन्छ। अहिले हाम्रोमा चाहिँ प्रायः विदेशीहरू सामान भन्नाले विदेशबाट उत्पादन भएको सामानहरू बढी चलिरहेको छ। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भने हाम्रो नेपालमै उत्पादन भएको सामान चाहिँ कसरी हामीले चाहिँ बजार ल्याउने भन्ने बारेमा चाहिँ महानगरपालिकाले एउटा जस्तो ट्रेनिङ दिएको जस्तो लाग्छ मलाई। किनभने त्यो ट्रेनिङले अनुसार बजार कसरी व्यवस्थापन गर्ने भन्ने जुन हुन्छ नि, अनि हामीले त्यसरी गर्न सक्ला कि जस्तो लाग्छ। स्थानीय तहले महिलाको क्षमता विकासको लागि तालिम दिए पनि सोचे जस्तो प्रगति हुन सकेको छैन। कतिपय स्थानीय तहले महिला उद्यमशीलताको लागि बजेट विनियोजन गरे पनि खर्च गर्न सकेका छैनन्। अधिकांश स्थानीय तहले बजेट विनियोजनसँगै महिलालाई सिपमूलक तालिम प्रदान गर्दै आएको छ। तर पनि ती पालिकाले पनि सोचे अनुरूप महिलालाई उद्यमशील बनाउन सकेका छैनन्। पालिकाले तालिमसँगै आर्थिक स्रोत जुटाउन सहयोग गर्नुपर्ने उनीहरू बताउँछन्। साथै महिलाले उत्पादन गरेका सामग्रीको बजारमा समेत स्थानीय सरकारलाई सहयोगी बन्नुपर्ने उनीहरू बताउँछन्। एउटाले अचार बनायो भने सबैजना अचारै बनाउने त्यो परिपाटी छ। त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यहाँको निवेश बजारको माग के छ त भनेर त्यो हेरिसकेपछि मात्र कार्यक्रम तालिम सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। सकेसम्म हामीले घरेलु महिलाहरूलाई चाहिँ घरमै मात्र सीमित भएको महिलाहरूलाई चाहिँ उनीहरूको सिपलाई चाहिँ सिपलाई जाँचिसकेपछि उहाँहरूसँग के छ त भनेर चाहिँ त्यो हेरिसकेपछि बजार प्रबन्धनको तालिमहरू दिएर चाहिँ उहाँहरूको उत्पादनलाई चाहिँ एउटा बजारसम्म पुर्याउने चाहिँ तालिम मात्र होइन कि बजार प्रवर्धन केन्द्र नै स्थापना गर्नुपर्छ जस्तो मलाई लाग्छ। केही स्थानीय तहमा नयाँ जनप्रतिनिधि आएसँगै महिला उद्यमशीलताको लागि नयाँ अभ्यास ल्याएको छ। ललितपुर महानगरपालिकाले महिलालाई उद्यमशील बनाउन न्यूनतम ब्याजमा 5 लाख रुपियाँसम्म ऋणको व्यवस्था गरेको छ। अघिल्लो कार्यकालमा तालिम लिएका महिलाको सूचीकरण गरेर कर्जा वितरण गरिने महानगरपालिकाले जनाएको छ। महानगरका प्रवक्ता राजु महर्जनका अनुसार चालु आर्थिक वर्षमा प्रत्येक ओडामा महिला उद्यमशीलताको लागि 1.5 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। कर्जा लिए बापत 1% मात्रै ब्याज दिनुपर्नेछ। र यसपालि हामीले ललितपुर महानगरपालिकाले महिला उद्यमशील जुन उद्यमशील महिलाहरू उत्पादनको लागि चाहिँ
भिन्नै एउटा सोच हामीले राखेका छौँ, जसअनुसार चाहिँ यसपालि पनि हामीले ती व्यवसाय 29वटाबाट चाहिँ महिला उद्यमीहरू चाहिँ पहिचान गरेर त्यो पहिचान गरिसकेपछि उहाँहरूलाई चाहिँ के कस्ता सपोर्ट गर्न सकिन्छ भन्ने हिसाबले एउटा सानो चाहिँ गोष्ठी गरेर चाहिँ हामीले चाहिँ उहाँहरूकोबाटै आएका जुन सुझावहरूलाई समावेश गरेर हामीले बजेट जुन छुट्याएका थियौँ त्यो बजेटलाई चाहिँ हामी पूर्ण रूपमा कार्यान्वयन गर्छौँ। महिला उद्यमशीलता र सशक्तिकरणका लागि सिपमूलक तालिम मात्रै पर्याप्त छैन, त्यसका लागि तालिम लिएका व्यक्तिको परीक्षण र समय समयमा अनुगमन समेत गर्नुपर्छ। साथै उनीहरूलाई उद्यमी बनाउन स्थानीय सरकारले सक्दो पहल समेत गर्नुपर्ने आवश्यकता छ। पालिका खबरमा अबको पालो फर्केर हेर्दा मुसिकोट नगरपालिकाले कला, संस्कृति र जातीय संस्कारलाई पर्यटन विकासको आधार बनाउने अभियान सुरु गरेको छ। सोही अनुरूप यो स्थानीय तहमा गुरुङ समुदायको एकमात्र बसोबास रहेको स्थानमा होमस्टे सञ्चालनमा ल्याइएको छ। यस्तै अब मगरदेखि अन्य समुदायमा आधारित होमस्टे समेत सञ्चालनको तयारी हुँदैछ। एक रिपोर्ट। मुसिकोट नगरपालिकाले यहाँ रहेको जातीय समुदायलाई कला, संस्कृति र संस्कारलाई पर्यटन विकासमा प्रयोग गर्ने नीति लिएको छ। यसको पहिलो सुरुवात गुरुङ समुदायबाट गरेको छ। नगरपालिकाको एकमात्र गुरुङ समुदायको बसोबास रहेको ठाउँमा होमस्टे सञ्चालन गरेको छ। होमस्टेका लागि एउटा त उहाँको भाषा जोगाइदिनु भयो, वेशभूषा जोगाइदिनु भयो, उहाँको संस्कृति जोगाइदिनु भयो, बल्ल होमस्टे अगाडि बढ्छ। त्यस कारण हामीले नगरपालिकाले त्यहाँ हामीले 10 घरमा चाहिँ उहाँको टिनको छाना बनायौँ। उहाँहरूलाई शौचालय निर्माण गर्नलाई अब होमस्टे भनेपछि त शौचालय पनि व्यवस्थित चाहियो, बाथरुम बनाउनु भयो। त्यो ढङ्गले पनि नगरपालिकाले बजेट गऱ्यौँ। उहाँको अलिकति आय आर्जन होस् भनेर बाख्रा पालन अथवा मौरी पालन यस्तोमा पनि हामीले सहयोग गऱ्यौँ। अनि सडक सञ्जाल पनि त्यहाँ पुर्याउने कुरामा कोसिस गऱ्यौँ। हामीले 1 वर्ष नै हामीले 16 लाख लगानी गरेर त्यहाँ सडक सञ्जाल पुर्यायौँ। अनि उहाँको भाषा संरक्षणका लागि, कला संरक्षणका लागि प्रत्येक वर्ष हामीले त्यहाँ चाहिँ त्यो गुरुङहरूको चाहिँ यो तमु लोसार चाहिँ मनाउनुहुन्छ, त्यसमा पनि हामी सहभागी हुन्छौँ। त्यसमा पनि नगरपालिकाले सपोर्ट गर्छ। त्यस्तो गरेर हामीले उहाँको वेशभूषा, भाषा, संस्कृति र उहाँहरूलाई अलिकति त्यो ठाउँमा फेरि टिकिरहन, बसिरहन, आय आर्जनका कार्यक्रम समेत लगेर उहाँहरूलाई चाहिँ हामीले प्रोत्साहित गर्ने गरेका छौँ। होमस्टे सञ्चालनको कारण अहिले आर्थिक गतिविधि चलायमान भएको छ। यसले बसाइसराई रोकिने साथै गुरुङ समुदायको भाषा, संस्कृति जोगिने देखिएको छ। यसको अलावा मालखानीमा मगर समुदायको संस्कृतिमा आधारित होमस्टे सञ्चालनको तयारीमा छ। दर्जाकोटमा पनि होमस्टे सञ्चालनको तयारी हुँदैछ। साथै बडीगार्डमा र्याफ्टिङ चलाउने योजना छ नगरपालिकाको। मगरको घाटु नाच, नेवारको लाखे नाचमा पनि नगरपालिकाले सहयोग गर्दै आएको छ। यो नगरपालिकाभित्र विभिन्न धार्मिक तथा ऐतिहासिक स्थलहरू छन्। अहिले सालिमे दह र मालिका मन्दिर जाने बाटोको निर्माण भएको छ। मुसिकोट दरबार घुम्न आउनेलाई सजिलो गर्नको लागि बाटो निर्माण गरिएको छ। नगरपालिकाको वडा नम्बर 5 मा पर्ने तल्लाफाँटमा निर्मित शहीद पार्क पर्यटन विकासमा केन्द्रित छ। बडीगार्ड नदीको किनारामा निर्मित यो पार्कको छेउमा भएर लुम्बिनी र मुक्तिनाथ जाने पर्यटकहरू यात्रा गर्छन्। उनीहरूले यो ठाउँ भ्रमण गर्छन् भन्ने उद्देश्यले यसको निर्माण थालिएको छ। पार्क चाहिँ त्यो चाहिँ हाम्रो यो रोडसित नजिक भएको लुम्बिनीसित ढोरपाटन र लुम्बिनीसित चाहिँ मुक्तिनाथलाई जोड्नका लागि पर्यटकहरू आउने त्यो वेबाट आउने भएको हुनाले त्यो वेसित नजिक भएको कुनै पनि ठाउँमा हामीले भुलाउन सक्छौँ, पर्यटकहरूलाई पनि आकर्षित गर्न सक्छौँ भन्ने हिसाबले पर्यटन विकासको पूर्वाधारका रूपमा पनि हामीले त्यसलाई ल्यायौँ। जस्तो आँपचौर फेरि कफीको चाहिँ जननी ठाउँ पनि भएको हुनाले त्यहाँ आँपचौरमा कफी विकास केन्द्र पनि छ। त्यसपछि माथि चाहिँ आँपचौर गाउँमा चाहिँ कफीको उद्गम स्थल भयो, माथि गाउँमा कफीको बगैँचा हुने हो भने मन चाहिँ रमाउँछ फेरि त्यहाँ जाँदा। त्यस्तै यहाँ आएपछि कफीको बगैँचा, त्यहाँको पार्क र चाहिँ त्यो हिसाबले चाहिँ मनोरम होस् भन्ने हिसाबले। कृषिलाई पनि पर्यटनको आधार बनाउने नगरपालिकाको लक्ष्य छ। यसको लागि विभिन्न पकेट क्षेत्रको घोषणा गर्ने कृषि उत्पादनका स्तरीकरण र आधुनिकीकरण गरिँदै गएको छ। यसको लागि कृषिका विभिन्न उत्पादन हेर्न र अध्ययन गर्न मानिसहरू आउँछन् भन्ने विश्वास राखिएको छ।
नगदे बालीको रूपमा विकास गरिँदै गएको कफीलाई पनि पर्यटनको आधारको रूपमा विकास गर्न खोजिएको छ। नेपालमा सबभन्दा पहिलो कफी खेती गरिएको ठाउँ भनेर यही नगरपालिकाको आँपचौर भन्ने ठाउँलाई चिनिन्छ। यहाँ विक्रम सम्वत 1995मा बर्मामा काम गर्न गएका हिरागिरीले फर्केर आउँदा अरबिका जातका कफी ल्याएका थिए। अहिले तिनै हिरागिरीको प्रतिमा तयार गर्ने काम हुँदैछ। हिरागिरीको स्मृतिमा पनि एउटा भवन बनाउने, उहाँको स्मृतिमा र एउटा स्तम्भ पनि बनाउने हाम्रो कार्यक्रम छ र यो पर्यटनसित त जोड्न सकिन्छ। यो हाम्रो कृषि पर्यटन पनि हुनसक्छ र बाहिरी पर्यटन पनि हुनसक्छ। यसको माग, कफीको माग अहिले संसारमा धेरै छ र हाम्रो यही उत्पादनले यहीँको मागलाई पनि परिपूर्ति गर्न सकेको छैन। नेपालमै पनि यसको कफीको चाहिँ नि खाने चाहिँ नि जुन सिलसिला हो त्यो बढ्दो छ। आँपचौरमै 200 रोपनी जग्गा सहित कफी विकास केन्द्र स्थापना भएको छ। यसले पनि पर्यटन विकासमा टेवा दिनेछ। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। कानून विपरीतका संरचना हटाउन आफै खटिए नगर प्रमुख शाह। कर्मचारी र शिक्षकलाई पनि दलबाट बाहिरिन निर्देशन। अवज्ञा गरे कानून अनुसार कारबाही गरिने चेतावनी। स्थानीय तहले दिने महिला सिपमूलक तालिम अव्यावहारिक बन्दै। आर्थिक स्रोतको अभावमा तालिम लिए पनि उद्यमी बन्न कठिन। ललितपुरले भने 1% ब्याजमा ऋण उपलब्ध गराउने। मोफसलका पालिकाहरू काठमाडौँमै स्थानीयलाई सेवा दिँदै सानातिना काममा स्थानीयले दुःख नपाउन् भन्ने उद्देश्य। नारामा सीमित बन्दै गाउँ गाउँमा सिंहदरबार। सधैँ पर्यटकको रोजाइमा पर्ने भेडेटारमा साहसिक खेल भित्रिँदै। प्याराग्लाइडिङपछि सुरु भएको जिप लाइनले पर्यटकको मन जित्दै। साइक्लिङ, क्यानोनिङ, बोटिङ, बन्जीको पनि राम्रो सम्भावना। र राष्ट्रिय भूमि आयोग धनकुटामा सुकुम्बासी तथा भूमिहीनको 5,500 भन्दा बढी निवेदन। फागुनदेखि नै फारम सङ्कलन। सुकुम्बासी दलितलाई सहरी क्षेत्रमा निशुल्क 4 आना जग्गा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अब थप खबर। सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाका वडाहरूले काठमाडौँबाटै सेवा दिन थालेका छन्। महाकुलुङका एउटा मात्रै होइन, प्रायजसो सबै वडाले काठमाडौँबाटै पञ्जीकरण सम्बन्धी सेवा दिन सुरु गरेका हुन्। यही क्रमलाई वृद्धि गर्दै वडा नम्बर 2ले समेत बुधबारदेखि 6 दिनसम्म काठमाडौँमा अस्थायी बसोबास गर्नेहरूका लागि सेवा उपलब्ध गराउन थालेको छ। एक रिपोर्ट। सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाले काठमाडौँमा अस्थायी बसोबास गर्ने स्थानीयलाई लक्षित गरेर घुम्ती सेवा सञ्चालनमा ल्याएको छ। महाकुलुङ गाउँपालिकाको 5 वडा मध्ये वडा नम्बर 4 र 5ले यस अघि नै काठमाडौँबाट विभिन्न सेवा दिइसकेका छन्। बुधबारदेखि वडा नम्बर 2ले पनि पञ्जीकरण लगायतका सेवा सुरु गरेको छ। काठमाडौँमा अस्थायी रूपमा बस्दै आएका स्थानीयले जन्म दर्ता र जमिनको तिरो जस्ता सामान्य कामका लागि गाउँपालिकासम्म धाउन नपरोस् भनेर सेवा सञ्चालन गरिएको हो। गाउँपालिका जान आउन नै घटीमा 10,000 रुपैयाँ खर्च हुने भएकोले स्थानीयको मागलाई सम्बोधन गर्न सीमित अवधिका लागि सेवा दिइएको 2 नम्बर वडाका वडाध्यक्ष प्रदीप कुलुङ बताउँछन्।
अझै चुस्त गर्नका निमित्त चाहिँ हाम्रो चाहिँ काठमाडौँ उपत्यकाभित्रको चाहिँ बसोबास गर्ने चाहिँ महानुभावहरूलाई सेवा प्रवाह गर्दाखेरि अझै चुस्तता हुन्छ, प्रभावकारिता हुन्छ भन्ने उद्देश्य हाम्रो कुरा होइन। यहाँको चाहिँ मानिलिनु 100-150 जनता गएर सेवा प्रवाह गर्दाखेरि कम्तीमा एकजना यहाँबाट त्यहाँ गएर आउनलाई एउटा नागरिकताको सिफारिस लिन जानुलाई 10,000 रुपियाँ खर्च गर्दाखेरि हामी वडा सचिवज्यू र म चाहिँ एउटा आदेश यहाँ आएर सेवा प्रवाह गर्दाखेरि त्यो कस्टली पनि अब हरेक हिसाबमा उहाँलाई फाइदा हुने थियो होइन, हरेक हिसाबले। र एकदम हामीले पनि अब जनप्रतिनिधि चाहिँ हो, हामी सबैको जनप्रतिनिधि हो भन्ने पनि त्यो उहाँहरूले पनि महसुस हुने हुँदाखेरि हामीले चाहिँ सेवा चाहिँ काठमाडौँ प्रवाह गरौँ भन्ने उद्देश्य हो। बुधबारदेखि 13 गतेसम्म महाकुलुङ गाउँपालिका 2 का वडाध्यक्ष र वडा सचिवले काठमाडौँबाट सेवा दिनेछन्। वडाध्यक्ष घुम्ती सेवा दिन काठमाडौँ आए पनि गाउँकै वडा कार्यालयमा पनि सेवा भने रोकिएको छैन। त्यहाँ वडा सदस्यले सेवा दिइरहेका छन्। गाउँ गाउँमा सिंहदरबारको नारासहित देशभर स्थानीय सरकार क्रियाशील छ। तर पालिकाका अधिकांश बासिन्दा काठमाडौँमा बस्ने गरेकाले स्थानीय तहलाई पनि यहाँ आएर सेवा उपलब्ध गराउने बाध्यता आइलागेको हो। काठमाडौँ पनि महाकुलुङवासीहरूको चाहिँ अब बस्ती गाउँको कोठा लिएर विद्यार्थी भाइ बहिनीहरू बसेको छन् र उहाँहरूले चाहिँ किनभने अब वडामा नै सेवा लिन आउनलाई पनि अब कसैको अब आफ्नो खर्चको अभावहरू हुन्छन्। त्यही हिसाबले चाहिँ हामीले चाहिँ अब जुन प्रदेशमा बस्ने साथीहरूलाई पनि स्थानीय सरकारबाट नै अब जनप्रतिनिधिहरूले सेवा दिन सक्नुपर्छ भन्ने विषय चाहिँ हामीले जुन यो कार्यपालिकाको मिटिङमा पनि यो आवाजहरू उठाएका थियौँ र जुन कार्यपालिकाको मिटिङले हामीले निर्णय गरेर नै यो सेवा चाहिँ सञ्चालनमा ल्याएको छौँ। वडाबाट लिनुपर्ने कर चुक्ता, सामाजिक सुरक्षा भत्ताको नवीकरण, नागरिकता तथा बसाइसराईको सिफारिसका साथै जन्म, मृत्यु तथा विवाह दर्ता लगायत सेवा काठमाडौँबाटै पाएपछि वडावासी समेत खुसी भएका छन्। एकदम खुसी लागेको छ। यो पालिका प्रमुखहरूले अध्यक्ष वडा अध्यक्षहरूले यसरी घुम्ती सेवा कार्यक्रम चलाउँदाखेरि एकदमै खुसी लागेको छ। कपनको दुर्गा मन्दिर नजिक रहेको एक होटलबाट वडाले सेवा दिइरहेको छ। कामको चाप अनुसार सेवाको अवधि थप्न सकिने वडाध्यक्ष कुलुङ बताउँछन्। पालिका खबरमा अब ओपन ब्यालट। अहिले देशमा गाउँ गाउँमा सिंहदरबारको नारा लाग्न छाडेको छैन, तर कहिलेकाहीँ देखिन्छ कि हामीलाई वास्तवमै गाउँ गाउँमा सिंहदरबार चाहिएको छ त? सबैको रोजाइको सहर बनेको काठमाडौँमा देशभरका नागरिकको बसाइ छ, जसले गर्दा कतिपय स्थानीय तहले त काठमाडौँमै आएर स्थानीयलाई सेवा दिनु परिरहेको छ। के यस्ता कार्यले गाउँमा पुगेको सिंहदरबारलाई फेरि काठमाडौँमै फर्काउने त होइन? के यसरी सेवा लिँदा स्थानीय खुसी छन् त? सुनौ गोप्य मतदान गर्ने मतदाताको खुल्ला विचार ओपन ब्यालटमा। गाउँमा यस्तो छ, अहिले धेरै बर्खा पनि लागेको छ अनि बाटोघाटो पनि त्यति राम्रो छैन। अनि त्यो बच्चासँग फेरि यहाँ त्यही बच्चासँग भएछ, फेरि धेरै गाह्रो छ। त्यही भएर यहाँ सेवा सुविधा हुनुभएको छ, धेरै धेरै खुसी लाग्यो। अहिले त भाडा बढेको छ, ती जरा जति बढेको छ। अब एक दिन नै पुगिहाल्छ पुग्न चाहिँ, तर धेरै अहिले त असहज छ। बाटो त्यो हो जन्म त गाह्रो हुन्छ, गाडीले त्यस्तै हो बाटो छ। त्यही भएर एकदम खुसी लागेको छ। यो पालिका प्रमुखहरूले अध्यक्ष वडा अध्यक्षहरूले यसरी घुम्ती सेवा कार्यक्रम चलाउँदाखेरि एकदमै खुसी लागेको छ। यो काठमाडौँ बसोबास गर्ने सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ यो विभिन्न प्रकारका चाहिँ सेवा सुविधा लिएर पाल्नु भएको छ। उहाँहरूलाई भित्री मेरो हृदयबाट चाहिँ आभार व्यक्त गर्दछु। किनभने यहाँबाट काठमाडौँबाट गाउँ जाँदाखेरि चाहिँ धेरै टाइम पनि लाग्ने हुनाले है हामीलाई चाहिँ अब त्यो समय पनि कहिलेकाहीँ नमिलेको खण्डमा हामीलाई बहुतै जटिल हुने हुनाले अब सोलुखुम्बु हामी जाँदाखेरि त यहाँबाट जाँदा धेरै भाडाहरू लाग्ने होइन, एक त अब समयको खर्च हुने, अब एक त यहाँबाट अब धेरै अब जटिल कामहरू पनि हुन्छ होइन। यहाँबाट जाँदै गर्दाखेरि हरेक बाधा व्यवधान पनि आउँछ, अब सडकहरू राम्रो छैन होइन, पिच गरेको छैन, त्यसले गर्दाखेरि धेरै कठिनाइहरू आउने हुनाले अब यो सेवा लिएर यहाँसम्म चाहिँ पाल्नु भएको कारणले चाहिँ हामीलाई धेरै सहज भएको छ। त्यसले गर्दाखेरि चाहिँ वडा अध्यक्षज्यू र सम्पूर्ण पालिका टिमलाई चाहिँ म भित्रै हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो सेवा लिइरहँदाखेरि हामीलाई अब धेरै खुसी भएको छ। हाम्रो समयको बचतदेखि लिएर विभिन्न
जस्तै अब कार्यक्रमहरू पनि अब हामीले सुन्न अब देख्न नपाइराखेको अवस्थामा अब काठमाडौँमा बसिराख्दाखेरि चाहिँ अब गाउँमा के भइरहेछ कस्तो भइरहेछ त्यो कुराहरू पनि हामीले अवलोकन गर्न नपाउँदामा यसरी प्रत्यक्ष रूपमा देखेर हामीले कार्यक्रमलाई चाहिँ अब निहालिराख्दाखेरि चाहिँ धेरै खुसी लागेको छ। यो के अरे घुम्ती सेवा कार्यक्रम लिएर हाम्रो वडा अध्यक्षहरू आउनु भएको छ, हामीलाई एकदम खुसी लागेको छ। हामी यहाँबाट जानु उता गाउँ जानलाई अब अलिकति बाटोको हिसाबले पनि धेरै लामो छ, अब हामी जान पनि पाउँदैनौँ घरिको घरि होइन। यही सेवा लिन पाउँदा हामी एकदम खुसी छौँ र उहाँहरूलाई पनि धेरै धन्यवाद। पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। कानून विपरीतका संरचना हटाउन आफै खटिए नगर प्रमुख शाह। कर्मचारी र शिक्षकलाई पनि दलबाट बाहिरिन निर्देशन। अवज्ञा गरे कानून अनुसार कारबाही गरिने चेतावनी। स्थानीय तहले दिने महिला सिपमूलक तालिम अव्यावहारिक बन्दै। आर्थिक स्रोतको अभावमा तालिम लिए पनि उद्यमी बन्न कठिन। ललितपुरले भने 1% ब्याजमा ऋण उपलब्ध गराउने। मोफसलका पालिकाहरू काठमाडौँमै स्थानीयलाई सेवा दिँदै सानातिना काममा स्थानीयले दुःख नपाउन् भन्ने उद्देश्य। नारामा सीमित बन्दै गाउँ गाउँमा सिंहदरबार। सधैँ पर्यटकको रोजाइमा पर्ने भेडेटारमा साहसिक खेल भित्रिँदै। प्याराग्लाइडिङपछि सुरु भएको जिप लाइनले पर्यटकको मन जित्दै। साइक्लिङ, क्यानोनिङ, बोटिङ, बन्जीको पनि राम्रो सम्भावना। र राष्ट्रिय भूमि आयोग धनकुटामा सुकुम्बासी तथा भूमिहीनको 5,500 भन्दा बढी निवेदन। फागुनदेखि नै फारम सङ्कलन। सुकुम्बासी दलितलाई सहरी क्षेत्रमा निशुल्क 4 आना जग्गा। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब पालिका खबरमा अब थप प्रसङ्ग। हुन त भेडेटार आफैमा सुन्दर छ, तर पछिल्लो समय यहाँ साहसिक खेल समेत सञ्चालनमा आउन थालेपछि थप पर्यटकको गन्तव्य स्थल बन्न थालेको छ। 1 दशक अघि नै भेडेटारमा प्याराग्लाइडिङ र राफ्टिङ जस्ता साहसिक खेलको सुरुवात भएको थियो, तर अहिले प्याराग्लाइडिङसँगै जिप लाइन पनि सञ्चालनमा आएपछि पर्यटकको आकर्षण झनै बढेको छ। हेरौँ ईश्वर थापाको रिपोर्ट। वर्ल्ड वाइड ग्रुप नेपाल प्रालीले भेडेटारमा 2 वर्ष अध्ययन गरेर करिब 3 करोड लगानीमा जिप लाइनको सुरुवात गरेको हो। जिप लाइनमा टेकअप पोइन्टदेखि ल्यान्डिङ पोइन्टसम्म आइपुग्न करिब 30-40 सेकेन्ड लाग्छ। क्लासिक, सुपरम्यान र कपल जिप लाइन गरी 3 प्रकारको सुविधा रहेको छ। क्लासिकमा 1 जना बसेर फ्लाइङ गर्छन् भने सुपरम्यानमा उडेझै गरी फ्लाइङ गर्छन्। त्यस्तै कपलमा जोडी बसेर फ्लाइङ गर्छन्। क्लासिकको 1200, सुपरम्यानको 1500 र कपलको 1800 रुपियाँ मूल्य तोकिएको सञ्चालक दिनेश रायमाझीले बताउनुभयो। 3 वर्ष जस्तो भयो, 3 वर्ष क्रस भयो भनौँ। यसको लागत चाहिँ सर हाम्रो 3 करोडभन्दा माथिको छ। लागतहरू चाहिँ 3 करोडभन्दा माथिको छ सर। र प्राइभेट नै हो सर। हजुर, हामी चाहिँ प्राइभेटमा चाहिँ हामी 3-4 जना चाहिँ हुनुहुन्छ। त्यहाँबाट चाहिँ हाम्रो प्राइभेट 3-4 जना मिलेर प्राइभेट नै हो। तारको क्षमता 11,000 किलो भारको छ। सेफ्टी बेल्ट 22 देखि 2700 केजी भार र क्याराबिनरको भार क्षमता पनि 2700 केजीसम्मको रहेको कम्पनीले जनाएको छ। साहसिक पर्यटकहरूको 5 लाखको बिमा पनि भएकाले सुरक्षाको चिन्ता लिन नपर्ने सञ्चालक बताउँछन्। नेपालमा हुँदै आएको 16वटा साहसिक खेलमध्ये भेडेटारमा धेरै खेलको सम्भावना रहेको साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राईले बताउनुभयो।
प्रोजेक्टका निजी लगानीकर्तालाई हामी प्रोत्साहन गर्ने, सकेसम्म हामीले चाहिँ नै जो निजी लगानीकर्ता छन् उनीहरूलाई प्रोत्साहन गर्ने र उनीहरूको काममा चाहिँ ढिलाइ नगरिकन निजी लगानीकर्ताले विशेष गरी प्रोत्साहन गरेर उहाँहरूलाई चाहिँ नै लगानी गर्नको लागि अरू बढावा दिने। भेडेटारमा साइक्लिङ, प्याराग्लाइडिङ, क्यानोइङ, फ्लाइङ, जिप लाइन, बोटिङ, रेस, बाइस रेस लगायत खेलको सम्भावना रहेको छ। साइक्लिङ, बोटिङ निजी स्तरबाट सञ्चालन भइरहेका छन्। सुकुम्बासी तथा भूमिहीन नागरिकलाई जग्गा वितरण गर्ने उद्देश्यले गठन भएको राष्ट्रिय भूमि आयोग धनकुटामा 5,693 वटा निवेदन संकलन भएका छन्। भूमि आयोग धनकुटामा अव्यवस्थित बसोबासतर्फ 5,086 वटा, भूमिहीन सुकुम्बासीतर्फ 455 वटा र भूमिहीन दलिततर्फ 152 वटा निवेदन परेको जिल्ला भूमि आयोगले जानकारी दिएको छ। धनकुटामा गत फागुनमा स्थानीय तहहरूसँग सम्झौता गरेर कार्य अगाडि बढाएपछि फारम संकलनको काम सुरु गरिएको जिल्ला भूमि आयोगका अध्यक्ष बलबहादुर राई जानकारी दिन्छन्। पत्रकार भेटघाट कार्यक्रम गर्दै उनले आयोगको लगत संकलनको काम गरिरहेको जानकारी समेत दिएका छन्। सरकारले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासको लागि शहरी क्षेत्रमा 4 आना जग्गा निशुल्क उपलब्ध गराउने भएको छ। भूमिहीन सुकुम्बासी, भूमिहीन दलितको बसोबासका लागि शहरी क्षेत्र बाहिर 10 आना जग्गा दिनेछ। यस्तै शहरी क्षेत्र बाहिर अव्यवस्थित बसोबास गर्दै आएकालाई 1 रोपनी 15 आना जग्गा दिइनेछ। यस्तै कृषि प्रायोजनका लागि शहरी क्षेत्र बाहिर भूमिहीन सुकुम्बासी, भूमिहीन दलितका लागि 5 रोपनी र अव्यवस्थित बसोबासको लागि 19 रोपनीसम्म जग्गा दिइने आयोगले जनाएको छ। पालिका खबरमा अब पालिका टक। देशका अधिकांश पालिकामा निर्वाचित भइरहेका जनप्रतिनिधिले कृषि, स्वास्थ्य र पूर्वाधारलाई आगामी 5 वर्षको एजेन्डा बनाएका छन्। गण्डकी प्रदेशको कास्कीको रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझासँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक। सर्वप्रथम यहाँलाई पालिका खबरमा स्वागत छ दाजु। हस्, धन्यवाद। मैले प्रारम्भमै भने जनताले यहाँलाई मन र मत दुवै दिएर दोस्रो कार्यकालका लागि निर्वाचित गराइरहँदा आफ्नो 5 वर्षको कार्यकाल समग्रतामा कस्तो रह्यो जस्तो लाग्छ? किनकि एकजना सहायक स्तरको कर्मचारी र एउटा सचिव लिएर तपाईँ गाउँपालिका छिर्दै गर्दा अहिले केही नभए नि 100-150 कर्मचारी होलान्, कस्तो रह्यो? यो 5 वर्ष चाहिँ हामी सुरुमा आउँदा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि नेपालको संविधान अनुसार चाहिँ निर्दिष्ट गरेका चाहिँ हाम्रा जुन सङ्घ, प्रदेश, स्थानीय तहहरू तह बनाउने भनेर चाहिँ जुन खालको परिकल्पना गरियो, त्यसले चाहिँ जनतामा एउटा छुट्टै खालको आयाम थियो। र अनि त्यसमा के थियो भने लामो समयसम्म स्थानीय तहको निर्वाचन, त्यति बेलाको निकायको निर्वाचन हुन सकेका थिएन। जनतासँग ठुलो अपेक्षा थियो। हामी बिच चुनौती पनि कस्तो थियो भने तपाईँले भने जस्तै आउँदाखेरि त केही पनि थिएन यहाँ, होइन? तपाईँ सामान्य 1-2 जना कर्मचारी, त्यसपछि अरू चाहिँ खासै त्यस्तो थिएन। तर पछि जब हामी निर्वाचित भएर आयौँ, आइसकेपछि हामीलाई के चुनौती थियो भने कार्यालय स्थापना गर्नुपर्ने, ऐन कानुन नियमावलीहरू बनाउनु पर्ने, कार्यविधिहरू बनाउनु पर्ने, अनि यहाँ चलाउनु पर्ने, सँगसँगै विकास निर्माणको काम पनि सँगै गर्नुपर्ने, त्यो खालको परिस्थिति थियो। त्यो परिस्थितिलाई हामीले हाम्रो गाउँपालिकामा हामीले कार्यशाला गऱ्यौँ। गरिसकेपछि गाउँपालिकाको तर्फबाट अब यसरी जाने भनेर हामीले एउटा योजना बनायौँ। योजना बनाइसकेपछि हामीले पहिलो वर्ष चाहिँ ऐन कानुन विधिहरू नियमावलीहरू बनाउने भनेर चाहिँ मनायौँ। त्यो बेलासम्म हामीले धेरै कामहरू चाहिँ सुरुवात गऱ्यौँ, जग बसाल्यौँ। अनि त्यसपछि हामीले पहिलो वर्ष चाहिँ सबै गाउँपालिकामा गर्नुपर्ने कामहरूको चाहिँ योजना बनायौँ र डिपिआर गऱ्यौँ। डिपिआर गरिसकेपछि पहिलो जनतालाई चाहिँ आवश्यकता के थियो भने यहाँको विकास निर्माण। हाम्रो गाउँपालिकाभित्र म पहिलो कार्यकालमा आउँदा 1 मिटर पनि पिच बाटो थिएन। अहिले 85 किलोमिटर बाटो पिच छ। मुख्य सडकहरू सबै पिच छन् र एउटा नपरेको हम्सपुरको थियो, त्यो पनि अहिले 25 करोडको चाहिँ टेन्डर भइरहेछ। हामीले त्यसरी चाहिँ अगाडि बढायौँ। खानेपानीको हकमा हेर्ने हो भने हाम्रो गाउँपालिकाभित्र नगर्ने खानेपानी थियो। 102 घरमा मात्रै एक धारा थियो। अहिले हाम्रो गाउँपालिकाभित्र 95% घरमा चाहिँ पुरा छ। तर
त्यो नभएको पनि फेरि पुरा 5% नभएको किन भन्दा प्रदेश र सङ्घले लिएका योजना। हाम्रो गाउँपालिकाले 57वटा योजना पुरा गर्यो, तर प्रदेश र सङ्घले चाहिँ 3टा योजना हामीले उहाँहरूलाई दिएका थियौँ। उहाँहरूका 16वटा योजना थियो, अरू बाँकी भएका नि गाउँपालिकाले गरिदियो। 3टा योजना पुरा गरिदिनुहोस् न भनेर दिएको, 3-4वटा योजना नि उहाँहरूले पुरा गर्न सक्नु भएन। अहिलेसम्म त्यही कारणले रोकिरहेछ। म तपाईँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु। र अनि गाउँपालिकाभित्र हामीले गाउँपालिकाका जनतालाई स्वास्थ्यको प्रत्याभूति दिनुपर्छ भनेर हामीले चाहिँ गाउँपालिकाका सबै वडाहरूमा स्वास्थ्य चौकी पुर्यायौँ। नपुगेका ठाउँहरू जस्तो स्यास्त्री, तालबेसी, थुम्की जस्ता ठाउँहरूमा चाहिँ पोल्याङमा चाहिँ हामीले स्वास्थ्य इकाइ खडा गरेर त्यहाँबाट सेवा प्रदान गऱ्यौँ। अनि गाउँपालिकाको आफ्नै अस्पताल निर्माण गऱ्यौँ। कोभिडको बेलामा पनि हामीले नेपाल सरकारले लकडाउन गर्नुभन्दा 3 दिन अगाडि नै हाम्रो गाउँपालिकाले लकडाउन गरिसकेका थियो। हरेक कोभिड लागेका बिरामीका घरमा चाहिँ गाउँपालिका पुगेका छ, स्वास्थ्यकर्मी पुगेका छन्। त्यति बेला स्वास्थ्यकर्मीहरूले धेरै सहयोग गरे। म तपाईँको मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई पुनः। र त्यसरी चाहिँ हामीले गाउँपालिकाको तर्फबाट आइसोलेसन राख्ने, निःशुल्क एम्बुलेन्स सेवा दिने, स्थानीय सरकार चाहिँ जनताको घरमा छ है भनेर प्रत्याभूति दिने काम गऱ्यौँ। शिक्षाको हकमा पनि हामीले गाउँपालिकामा प्राविधिक शिक्षा सुरु गर्नुपर्छ भनेर प्राविधिक शिक्षा अहिले पढाइ सुरु भइरहेछ। प्राविधिक शिक्षा सुरु गऱ्यौँ। अङ्ग्रेजी माध्यम चाहनेहरूलाई अङ्ग्रेजी माध्यमको पढाइको सुरुवात गऱ्यौँ। तालिमको कुरा आज पनि के अरे हामीले चाहिँ अहिले पनि हाम्रोमा चाहिँ आइसिटी सरहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ गाउँपालिकाको तर्फबाट ल्यापटप अनुदानमा दिने, अनि उहाँहरूको तर्फबाट पनि केही सेयर गर्ने र त्यसरी गाउँपालिकाको तर्फबाट पनि साझेदारीमा चाहिँ उहाँहरूलाई ल्यापटप दिने, आइसिटीका तालिमहरू दिने, प्रविधि मैत्री बनाउने, उहाँहरूको क्षमता विकास गर्ने, अन्य विषयवस्तुमा चाहिँ पठन पाठन गर्ने, पाठ्यक्रमहरू चाहिँ निर्माण गर्ने, भौतिक संरचना गाउँपालिकाको तर्फबाट सबै विद्यालयका भौतिक संरचना हामीले सबै सुविधा सम्पन्न बनाएका छौँ। अब त्यसपछि चाहिँ युवा तथा रोजगारीको हकमा पनि पकेट क्षेत्र ब्लक बनाउने, कृषिमा कामहरू गर्ने, युवाहरूलाई व्यवसाय मैत्री बनाउने। हामी आउँदा जम्मा 8वटा फर्म मात्रै दर्ता थियो हाम्रो गाउँपालिकाभित्र। अहिले लगभग 700भन्दा माथि फर्महरू दर्ता भइरहेछन्। भनेको त्यहाँ त रोजगारी कति सिर्जना गर्न सकियो, स्वरोजगार बनाउन सकियो भन्ने कुरा त्यहीँबाट देखिन्छ। हामीले यस्ता यावत पर्यटनको क्षेत्रमा पनि हाम्रो गाउँपालिका अत्यन्त मनोरम ठाउँ हो। पोखरा भ्याली सबै देखिन्छ, पोखराका ताल देखिन्छन्, यहाँबाट देखिने गण्डकी प्रदेशबाट देखिने हिमालका श्रृङ्खलाहरू सबै देखिन्छ हाम्रो गाउँपालिकाबाट। त्यस्तो छ। सांस्कृतिक रूपमा नि अत्यन्त धनी हो। हाम्रो देशका त उच्च ओहदाका सबै आउनुहुन्छ हाम्रो गाउँपालिका। तपाईँहरूलाई थाहा पनि होला, बङ्गलादेशको राष्ट्रपति नै हाम्रो गाउँपालिका आएर जानुहुन्छ। हामीले त्यहाँ यहाँको संस्कार संस्कृति, मुस्लिमको, कुमालको होइन, अरू जनजातिहरूको, नेवारदेखि लिएर अरू जनजातिहरूको, गुरुङहरूको त्यस्ता चाहिँ संस्कृतिहरू चाहिँ ब्राह्मण क्षेत्रीयहरूको संस्कृतिहरू प्रदर्शन गर्ने, त्यसबाट चाहिँ पर्यटकीय रूपमा चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाउने होइन, आकर्षित गराउने, मनोरञ्जन दिने, अनि त्यसपछि होमस्टेहरू सञ्चालन गर्ने, अब व्यवसायहरू सञ्चालन गर्ने। रूपाताल परियोजना छ 4 अर्बको, अहिले त्यसको चाहिँ प्रोजेक्ट चलिरहेछ। अब हाम्रो गाउँपालिकाको विकास बजेट हेर्ने हो भने त 1 वर्षको 12-15 करोड मात्रै हो। हामीले सङ्घ प्रदेशसँग पनि समन्वय गरेर गाउँपालिकाभित्र 9 अर्बभन्दा बढी बजेट भित्राएर चाहिँ यहाँको विकास निर्माण गरेका छौँ। त्यही कारणले जनताले दोस्रो पटक पनि मलाई चाहिँ पहिलाको मतभन्दा डबल मतले चाहिँ जिताउनु भयो। लगभग डबल मतले जितेँ मैले होइन। पहिलो कार्यकालमा यति धेरै काम गरिसक्नु भएको रहेछ, अब दोस्रो कार्यकालमा के चाहिँ गर्न बाँकी छ त? के गर्नुहुन्छ? होइन, अब यस्तो मान्छेको आवश्यकता चाहिँ एकपछि अर्को बढ्दै जान्छ। अब त्यसलाई व्यवस्थित गर्दै जानुपर्ने छ। एउटा चाहिँ मैलाई पनि अर्को चुनौती के छ भने पहिला त यति गर्यो, अब त झन् अनुभव छ, त्यहाँभन्दा बढी चाहिँ पक्का पनि गर्छ यसले भनेर जनताले त्यो खालको चाहिँ अपेक्षा लिएर मलाई मतदान गर्नुभएको। त्यो कारणले गर्दा मैले जनतासँग चाहिँ पहिलाको भन्दा अझ राम्रो काम गर्नुपर्ने चुनौती छ। हामी जनप्रतिनिधिहरूलाई छ, स्वाभाविक हिसाबले गर्नुपर्छ हामीले। त्यसैले हामीले राज्यको संरचनालाई चाहिँ अधिकतम रूपमा चाहिँ परिचालन गर्दै गाउँपालिकाको तर्फबाट चाहिँ हामीले यहाँ भएको सम्भावनालाई उजागर गर्दै लानुपर्ने छ। गर्ने कुरा त थुप्रो छन् अझ। अब हामीले भर्खर स्वरोजगारको सुरुवात गरेका छौँ। यो वर्ष हाम्रो गाउँपालिकाले स्वरोजगार वर्षको रूपमा मनाएको छ होइन। कसैलाई चाहिँ सबैलाई तालिमको व्यवस्थापन गर्ने, तालिम लिन चाहनेहरूलाई स्वरोजगारको व्यवस्थापन गर्ने, ब्याङ्कहरूसँग समन्वय गरेर बिना धितोमा राखेर सहुलियत दरको ऋणको व्यवस्थापन गर्ने, प्राविधिक सहयोगको व्यवस्थापन गर्ने, आय आर्जन गराउने, भएका बाँझा जग्गाहरूलाई चाहिँ फेरि यहाँ चाहिँ उर्वरा बनाउने होइन, त्यहाँ खेती हुने बनाउने अथवा उद्योग धन्दा चलाउने बनाउने, त्यो खालका
धेरै खालका चुनौतीहरू छन्। त्यो गर्नको निमित्त हामीले अहिले गाउँपालिकाले पनि योजना बनाएको छ, हामी त्यसरी अगाडि बढ्दैछौँ। भनेपछि पक्कै पनि यहाँले आवधिक योजना त बनाएरै अघि बढ्नु भयो होला। आवधिक योजना बनाइरहँदा त्यस सन्दर्भमा एकछिनमा हामी कुरा गर्छौँ। मैले एउटा प्रसङ्ग जोडेँ, यहाँले अघि भन्नुभयो जुन सङ्घ त्यसै गरी प्रदेश र स्थानीय सरकार, तीन तहको सरकारको बिच जुन हाम्रो संविधानमा 3 तहको परिकल्पना छ, त्यो कतै भएको देखिँदैन। कसैको पावरको भरमा, कसैको पहुँचको भरमा वडा तहमै करोडौँ बजेट कहीँ हालिदिया हुन्छ भने कहीँ एक थोपा पनि बजेट हुँदैन, जहाँ आवश्यकता पनि हुँदैन, एउटा बाटो। अर्को कुरो, यो सहकार्य नहुँदा कतै सङ्घीयतामाथि नै प्रश्न चिन्ह खडा हुने हो कि भन्ने अर्को डर पनि त्यता छ। र तेस्रो पछि तपाईँहरूको काम केवल सङ्घ या प्रदेशका माननीय या ठुला बडा नेताहरूले हालेको जुन बजेट हुन्छ न त्यसको अनुगमनको पाटो छ, न त्यो कम्प्लिट भए नभएको थाहा छ, केवल सिफारिस गरिदिने काम मात्रै यहाँहरूको भइरहेको अवस्थामा तपाईँहरूको समन्वय र सहकार्य नहुँदा कतै हामी सङ्घीयता नै हाम्रो अप्ठ्यारोमा पर्ने हो कि भन्ने खतरा जुन देखिरहेको छ, यसलाई कसरी यहाँले हेर्नु भएको छ यो 5 वर्षको अनुभवमा? अब यो चाहिँ कस्तो हुन्छ भने काम गर्ने व्यक्तिको क्षमता नै भर पर्छ, उसले कति समन्वय गर्यो गर्न सकेन भन्ने कुरा। जस्तो म तपाईँलाई हाम्रो गाउँपालिकाभित्रको उदाहरण दिन्छु। हाम्रो गाउँपालिकाले, मैले अघि नै भने नि, गाउँपालिकाले मात्रै 57वटा योजना पुरा गर्यो खानेपानीका। 3टा योजना सङ्घ प्रदेशलाई दिँदा पनि हामीले समन्वय गर्दा गर्दै पनि त्यो चाहिँ गर्न सकिएन। किन सकिएन भने योजना 1 करोडको छ, फेरि उहाँहरूको भन्दा ठुला योजना गाउँपालिकाले गरेको छ, 1 करोडको छ मानौँ, एक वर्षमा बजेट आउँछ 10 लाख 20 लाख 30 लाख रुपियाँ आउँछ। अनि कहिले हुन्छ त्यो पुरा भन्नु त? त्यो त पहिला पुरा गर्न पर्यो नि। अनि अहिले चाहिँ कस्तो, तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। अहिले सङ्घ प्रदेश स्थानीय तह यो जो जहाँ जहाँ बसेछन् नि, त्यहाँ बस्ने मान्छेले मलाई यहीँ मात्रै चाहिन्छ भन्ने खालको मानसिकता छ, केन्द्रीकृत मानसिकता छ क्या। उसले चाहिँ विकेन्द्रीकृत गर्नुपर्छ भन्ने मानसिकता छ। जस्तो यहाँहरूलाई अधिकारै दिन चाहन्न नि। एकदम त्यो जस्तो के छ भने हामीले केन्द्रमा बस्ने मान्छेले के सोचिरहेछन् भने त्यो केन्द्रमा बस्ने कुर्सीमा सधैँ म मात्रै हो, तलका मान्छे आउनन् भन्ने मानसिकता छ क्या। कुरो बुझ्नुभयो नि? मैले यहीँ खिचेर राख्नुपर्छ भन्ने छ। त्यो कुर्सीमा त भोलि हामी पनि पुग्न सक्छौँ नि, नसक्ने होइन नि त, होइन? प्रदेशमा बस्नेको पनि त्यही छ। सङ्घले प्रदेशलाई हेर्दा पनि त्यसरी नै हेर्छ, प्रदेशले स्थानीय तहलाई हेर्दा अथवा सङ्घले स्थानीय तह प्रदेशले स्थानीय तहलाई हेर्दा त्यसरी नै हेर्छ। मैले धेरै पटक भनेको छु, धेरै ठाउँमा भनेको छु, कार्यान्वयन गर्ने भनेको स्थानीय तहमा हो। जबसम्म स्थानीय तह बलियो बनाउन सकिँदैन तबसम्म सङ्घीयता बलियो हुँदैन, होइन? तबसम्म जनताले सुविधा पाउन सक्दैनन्। किन सक्दैनन् भने कार्यान्वयन गर्ने सबै स्थानीय तहमा हो। तपाईँ एउटै मात्रै उदाहरण दिन्छु म। कोभिडको बेलामा स्थानीय तह नभएको भए देशको स्थिति कस्तो हुन्थ्यो होला, कल्पना गर्नुहोस् त तपाईँहरू। त्यो कुरा त बुझ्नु पऱ्यो नि, सङ्घले नि प्रदेशले नि बुझ्नु पऱ्यो नि। अनि सङ्घ र प्रदेशको खर्चको चाहिँ रेसियो कति छ त अहिलेसम्म? अनुपात कति छ? बढी हुँदा 45-46% हो। कुन स्थानीय तहको 70%देखि तल छ मलाई भन्नुहोस्, हो कि होइन? तर यो समन्वय र सहकार त हुन सकेन नि। त्यो कारणले सङ्घले प्रदेशले यहाँ कस्तो छ भने सङ्घको संसद भए सङ्घको संसदले एक ठाउँ बजेट हालिदिने, प्रदेशको संसद भए प्रदेशको संसदले एक ठाउँ बजेट हालिदिने। स्थानीय तहसँग समन्वय छैन, स्थानीय तहले पनि त्यहीँ हालेको छ, अनि त्यहीँ चाहिँ डुप्लिकेसन छ, अनि त्यसले चाहिँ समस्या आउने, अनि त्यहाँ चाहिँ अराजकता आउने, त्यस्तो खालको वातावरण छ एउटा। अनि अर्को वातावरण कस्तो देखिया छ भने सङ्घ र प्रदेशमा अहिले देख्नुभयो तपाईँहरूले, अब यो जति बेला सरकार चलिरहेछ यति बेला सङ्घमा के अरे बजेट बनाउँदा अन्य अनाधिकृत व्यक्तिले गएर चाहिँ बजेटमा चाहिँ चलखेल गर्ने, हस्तक्षेप गर्ने त्यो खालको वातावरण छ। प्रदेशमा गयो त्यस्तै खालको वातावरण छ। कहिले आफ्ना बाउका नाममा, आमाका नाममा, आफ्ना आफन्तका नाममा ट्रस्ट खोल्ने, दुनियाँ गर्ने, पैसा। यो त कस्तो भयो भने यो मौका बेला गर्नुपर्छ भने जस्तो भयो क्या। यो चाहिँ राज्यका निम्ति जनताको निम्ति गरेको देखिएन। तपाईँ हेर्नुहोस् त महँगी बढेर अहिले तेलको भाग हेर्नुहोस् त, होइन? स्थानीय तहमा हामीले जनतासँग टच हुँदा जनताको पीडा त हामीले बुझेका छौँ नि त। अब त देशमा कसरी आय आर्जन, अहिलेको बजेट मैले सङ्घको पनि हेरेको छु, प्रदेशको पनि हेरेको छु, सबै बजेट कार्यकर्तामुखी, सबै बजेट कार्यान्वयन नहुने खालका, अनुत्पादक क्षेत्रमा बढी लाग्ने त्यस्ता खालका बजेट छन्। स्थानीय तहहरूले त्यहाँ हेरेर आफ्नो आवश्यकता अनुसारको बनाउँछन् त। सङ्घले पनि 50,000 को बजेट पठाउँछ, प्रदेशले पनि 50,000 को बजेट पठाउँछ। हाम्रो स्थानीय तहले 5 लाख भन्दा तलको बनाएको छैन।
अनि कहाँबाट हुन्छ? अनि त्यसपछि समन्वयात्मक हुन पऱ्यो क्या। त्यो त परिषदहरू छन् नि त हाम्रा सङ्घको, स्थानीय तहको, प्रदेशको, होइन? हामीले चाहिँ समन्वय गर्ने समन्वय परिषदहरू छन्, त्यसका बैठकहरू राख्ने, अन्तर्क्रिया गर्ने, छलफल गर्ने। त्यहाँ हुने बित्तिकै अहिले त हाम्रा कस्तो भयो भने सब राजनीतिक रूपले मात्रै, राजनीतिक आँखाले मात्रै हेर्ने भन्ने भयो क्या। देश बनाउनु पर्छ भन्ने आँखाले हेर्ने त्यस्तो खालको मानसिकता चाहिँ सङ्घ सरकारको पनि देखिएन, प्रदेश सरकारको पनि देखिएन। त्यो कारणले गर्दा चाहिँ सङ्घीयता अझ धरापमा हुँदै गइरहेछ। अझ हेर्ने हो भने त प्रदेशको हेर्ने हो भने त अब औचित्यै छैन कि भनेर मान्छेले चाहिँ त्यस्तो खाल गर्न लागिसके। अब हामीले श्रीलङ्काबाट पनि सिक्नुपर्छ। अर्थतन्त्र यस्तो भइसक्यो श्रीलङ्कामा, हो कि होइन? तपाईँ डामाडोल भयो, हाम्रै बिजोग हुने हो कि जस्तो, त्यस्तै हुने हो कि जस्तो भइसक्यो क्या हाम्रामा पनि। त्यो कारणले गर्दा अब यो अर्थतन्त्र धान्ने खालको चाहिँ सिक्न पर्दैन। अब त्यो चाहिँ सङ्घ प्रदेशले सिक्न पर्यो, स्थानीय तहले त्यसको समन्वय गरिदिनु पर्यो, स्थानीय तहसँग समन्वय गरिदिनु पर्यो, त्यसपछि माथि लिएर जानु पर्यो नि त। त्यो गर्न सकियो भने चाहिँ बल्ल देशलाई चाहिँ दिगो रूपले अगाडि बढाउन सकिन्छ, सङ्घीयता बलियो हुन्छ, जनताले सुविधा पाउन सक्छन्। अब यो चाहिँ सबैले बुझ्न पर्यो। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। कानुन विपरीतका संरचना हटाउन आफै खटिए नगर प्रमुख शाह। कर्मचारी र शिक्षकलाई पनि दलबाट बाहिरिन निर्देशन। अवज्ञा गरे कानुन अनुसार कारबाही गरिने चेतावनी। स्थानीय तहले दिने महिला सिपमूलक तालिम अव्यावहारिक बन्दै। आर्थिक स्रोतको अभावमा तालिम लिए पनि उद्यमी बन्न कठिन। ललितपुरले भने 1% ब्याजमा ऋण उपलब्ध गराउने। मोफसलका पालिकाहरू काठमाडौँमै स्थानीयलाई सेवा दिँदै सानातिना काममा स्थानीयले दुःख नपाउन् भन्ने उद्देश्य। नारामा सीमित बन्दै गाउँ गाउँमा सिंहदरबार। सधैँ पर्यटकको रोजाइमा पर्ने भेडेटारमा साहसिक खेल भित्रिँदै। प्याराग्लाइडिङपछि सुरु भएको जिप लाइनले पर्यटकको मन जित्दै। साइक्लिङ, क्यानोनिङ, बोटिङ, बन्जीको पनि राम्रो सम्भावना। र राष्ट्रिय भूमि आयोग धनकुटामा सुकुम्बासी तथा भूमिहीनको 5,500 भन्दा बढी निवेदन। फागुनदेखि नै फारम सङ्कलन। सुकुम्बासी दलितलाई सहरी क्षेत्रमा निशुल्क 4 आना जग्गा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबर। कुन पालिकामा आज के भए? पालिका खबरमा अब पालिकामा आज। हेलिकप्टरबाट उद्धार गरिएकी बैतडी सिगासे गाउँपालिकाकी 20 वर्षीय बिन्दु धामीले गुमाइन् बच्चा। शिशुको मृत्युप्रति गाउँपालिकाद्वारा दुःख व्यक्त। काठमाडौँ उपत्यकाका स्थानीय तहको फोहोर व्यवस्थापन गर्ने आफ्नै शैली। नगरको फोहोर व्यवस्थापन आफैले गरिरहेको कीर्तिपुर नगरपालिकाको भनाई। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा सिंचाइको विषयमा कुटाकुट हुँदा स्थानीय अब्दुल धुनियाको मृत्यु। कुटपिट गर्ने अब्दुल हक प्रहरी नियन्त्रणमा। भक्तपुरको चाँगुनारायण नगरपालिकाद्वारा सामुदायिक विद्यालयका छात्रलाई सेनिटरी प्याड वितरण। छात्राको पढाइ अवरोध हट्ने पालिकाको विश्वास। कालीगण्डकी नदीमाथि अर्को झोलुङ्गे पुल बन्दै। बागलुङ नगरपालिका 4 उपल्ला चौर र पर्वतको जलजला गाउँपालिका 8 ओडारे जुड्ने पुलको निर्माण कार्य सुरु।
बाँकेको कोहलपुर नगरपालिकाले अनुदानमा पशु बिमा गराउने, आवश्यक कागजपत्र लिएर वडा कार्यालयमा उपस्थित हुन अनुरोध। कालीकोटका स्थानीय तहमा उत्पादित स्याउले पाएन बजार, यातायातको सुविधा नहुँदा भारी बोकेर बजार पुर्याउनु पर्ने बाध्यता। प्युठानको सरुमारानी गाउँपालिकामा जीप दुर्घटना, 9 जना घाइते भएको प्रहरीको भनाई। 5 पोखरी थाङपाल गाउँपालिकामा आलु उत्पादनमा वृद्धि, अघिल्ला वर्षभन्दा 5 गुणाले उत्पादन बढेको गाउँपालिकाको भनाई। झापाका स्थानीय तहमा हात्ती आतंक, बाले भित्र्याउने बेलामा हात्तीले दुःख दिने गरेको स्थानीयको गुनासो। गैंडाको आक्रमणबाट चितवनको माडी नगरपालिकामा एकको मृत्यु हुनेमा 75 वर्षीय जगरू महतो। डोटीको दिपायल सिलगढी नगरपालिकाद्वारा वडा स्तरीय योजनाका लागि उपभोक्ता समिति गठन गर्न निर्देशन, समितिका पदाधिकारीको पूर्ण विवरण उपलब्ध गराउन अनुरोध। कीर्तिपुर नगरवासीले स्वास्थ्य उपचारमा 50% सम्म छुट पाउने, कीर्तिपुर अस्पताल र नगरपालिका बीच सम्झौता। भोजपुरको सडानन्द नगरपालिकाका रूपेश जोगीले पाए घरमै नागरिकता, अशक्त तथा दीर्घ रोगीलाई घरमै पुगेर सेवा प्रदान गर्दै नगरपालिका। काठमाडौँ महानगरको शान्ति सुरक्षाबारे मेयर बालेन्द्र शाहको चासो, उपत्यका प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रविन्द्र बहादुर धानुकसँग छलफल। सप्तरीको अग्निसाई कृष्ण सावरण गाउँपालिकामा सवारी दुर्घटना, 1 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाई। सडकमा छाडिएको गाईसँग मोटरसाइकल ठोकिँदा धनगढी उपमहानगरपालिकामा 1 को मृत्यु हुनेमा धनगढी 13 हिमाली टोलका 30 वर्षीय गंगा बोगटी। मेलम्ची नै इन्द्रावती नदीमा आएको बाढीको 14 महिना पूरा, दिगो रूपमा पूर्वाधार निर्माण नहुँदा स्थानीय शास्ति खेप्न बाध्य। कञ्चनपुरको बेलौरी नगरपालिका स्थित शोभा तालमा देखिए सङ्कटापन्न नकटा हाँस, जैविक विविधता र चरा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुपर्ने विज्ञको भनाई। र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1-2 बालीको मूल्य र कामदारको ज्याला निर्धारण, बालीको मूल्य र कामदारको ज्यालामा एकरूपता कायम गर्ने उद्देश्य। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं, मूल खबर पुनः एकपटक। कानून विपरीतका संरचना हटाउन आफै खटिए नगर प्रमुख शाह, कर्मचारी र शिक्षकलाई पनि दलबाट बाहिरिन निर्देशन, अवज्ञा गरे कानून अनुसार कारबाही गरिने चेतावनी। स्थानीय तहले दिने महिला सिपमूलक तालिम अव्यावहारिक बन्दै, आर्थिक स्रोतको अभावमा तालिम लिए पनि उद्यमी बन्न कठिन, ललितपुरले भने 1% ब्याजमा ऋण उपलब्ध गराउने। मोफसलका पालिकाहरू काठमाडौँमै स्थानीयलाई सेवा दिँदै सानातिना काममा स्थानीयले दुःख नपाउन् भन्ने उद्देश्य, नारामा सीमित बन्दै गाउँ गाउँमा सिंहदरबार। सधैँ पर्यटकको रोजाइमा पर्ने भेडेटारमा साहसिक खेल भित्रिँदै, प्याराग्लाइडिङपछि सुरु भएको जिप लाइनले पर्यटकको मन जित्दै, साइक्लिङ, क्यानोनिङ, बोटिङ, बन्जीको पनि राम्रो सम्भावना। र राष्ट्रिय भूमि आयोग धनकुटामा सुकुम्बासी तथा भूमिहीनको 5,500 भन्दा बढी निवेदन, फागुनदेखि नै फारम सङ्कलन, सुकुम्बासी दलितलाई सहरी क्षेत्रमा निशुल्क 4 आना जग्गा। हवस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 बजेदेखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पालिका खबर मार्फत एभिन्यूज टेलिभिजनमा उपस्थित हुने नै छौं। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पलपलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् पालिकाखबर.com। नमस्ते।